सात सय त्रिपन्न स्थानीय तहका विभिन्न पदका लागि एक लाख पैँतालिस हजार एघारजना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् जसमध्ये उनानब्बे हजार तीन सय तेह्र पुरुष र पचपन्न हजार छ सय अन्ठानब्बे महिला उम्मेद्वार छन् कुल उम्मेद्वार मध्ये तिन सय नब्बेजना निर्विरोध निर्वाचित भइसकेको निर्वाचन आयोगले जनाएको छ स्थानीय तह निर्वाचनका लागि दस मतदान स्थल र एक्काइस मतदान केन्द्र तोकिएका छन् निर्वाचनबाट सात सय त्रिपन्न पालिका मध्ये दुई सय तिरानब्बेमा नगर प्रमुख र चार सय साठीमा गाउँपालिका अध्यक्ष निर्वाचित हुनेछन् सोही संख्यामा नगर उपप्रमुख र गाउँपालिकाका उपाध्यक्ष चयन हुनेछन् निर्वाचनबाट छ हजार सात सय त्रिचालिस ओडाध्यक्ष छ हजार सात सय त्रिचालिस महिला सदस्य छ हजार सात सय त्रिचालिस दलित महिला सदस्य र तेह्र हजार चार सय छयासी खुला ओडा सदस्य निर्वाचित हुने आयोगले जनाएको छ निर्वाचनका लागि सरकारले एक लाख नौ हजार अठासी कर्मचारी र पैँसठी हजार आठ सय पैँसठी स्वयंसेवक खटाएको छ स्थानीय तह निर्वाचनमा पाँच हजार पर्यवेक्षकले पर्यवेक्षण गर्ने जनाइएको छ स्थानीय तह निर्वाचनको लागि प्रदेश एकमा तेत्तिस लाख सडचालिस हजार तिन सय चौरासी मधेस प्रदेशमा तेत्तिस लाख एकतिस हजार एक सय सत्तरी र बागमती प्रदेशमा चौतिस लाख बाह्र हजार आठ सय उनासत्तरी मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ यस्तै गण्डकी प्रदेशमा सत्र लाख उनानब्बे हजार चार सय एघार लुम्बिनी प्रदेशमा बत्तीस लाख उन्नाइस हजार चार सय सन्ताउन्न कर्णाली प्रदेशमा दस लाख एक हजार दुई सय बयासी र सुदूरपश्चिम प्रदेशमा सोह्र लाख बत्तीस हजार एक सय पचास मतदाता छन् प्रदेश एकमा एक महानगर दुई उपमहानगर छयालिस नगर र अठासी गाउँ गरेर एक सय सैतिस मधेस प्रदेशमा एक महानगर तीन उपमहानगर त्रिहत्तर नगर र उनासाठी गाउँपालिका गरी एक सय छत्तिस तथा बागमती प्रदेशमा तीन महानगर एक उपमहानगर एकचालिस नगर चौहत्तर गाउँपालिका गरी एक सय उन्नाइस स्थानीय त छन् गण्डकी प्रदेशमा एक महानगर छब्बिस नगर र अन्ठाउन्न गाउँपालिका गरी पचासी लुम्बिनी प्रदेशमा चार उपमहानगर बत्तीस नगर र तिहत्तर गाउँपालिका गरी एक सय नौ कर्णालीमा पच्चिस नगर र चौवन्न गाउँपालिका गरी उनासी तथा सुदूरपश्चिममा एक उपमहानगर तेत्तिस नगर र चौवन्न गाउँपालिका गरी अठासी स्थानीय तह छन् निर्वाचन आयोगका अनुसार प्रदेश एकमा एक हजार एक सय सन्ताउन्न मधेस प्रदेशमा एक हजार दुई सय एकहत्तर बागमती प्रदेशमा एक हजार एक सय एक्काइस गण्डकी प्रदेशमा सात सय उनासाठी लुम्बिनी प्रदेशमा नौ सय तिरासी कर्णाली प्रदेशमा सात सय अठार र सुदूरपश्चिम प्रदेशमा सात सय चौतिस ओडाहरू छन् निर्वाचनका लागि आयोगले प्रदेश एकमा एक हजार आठ सय सतासी मतदान स्थल र चार हजार एकाउन्न मतदान केन्द्र मधेस प्रदेशमा दुई हजार एक सय त्रिसठी मतदान स्थल चार हजार एक सय उनानब्बे मतदान केन्द्र तथा बागमती प्रदेशमा एक हजार सात सय बयानब्बे मतदान स्थल र चार हजार पन्चानब्बे मतदान केन्द्र तोकेको छ गण्डकी प्रदेशमा एक हजार दुई सय त्रिपन्न मतदान स्थल र दुई हजार तीन सय मतदान केन्द्र लुम्बिनी प्रदेशमा एक हजार छ सय उनातिस मतदान स्थल र तीन हजार बयासी मतदान केन्द्र तोकिएका छन् कर्णाली प्रदेशमा नौ सय सात मतदान स्थल र एक हजार सय पचासी मतदान केन्द्र तथा सुदूरपश्चिम प्रदेशमा एक हजार एक सय मतदान स्थल र दुई हजार एक सय मतदान केन्द्र तोकिएको आयोगले जनाएको छ स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा उनासी दल दर्ता भएका थिए तीमध्ये पैँसठी दलले उम्मेद्वारी मनोनयन गराएका छन् भने चौध दलले एउटा पनि उम्मेद्वारी मनोनयन नगराएको निर्वाचन आयोगले जनाएको छ इमेज न्युजका लागि अक्कल कुवर काठमाडौँ